everyone, this is SOS Vlog. Welcome back to my YouTube channel. Hai, nah, asal saya ini lebih saya ramah tuh. Room Jakarta, saya tahu semua hal rumah jelas. Room Jakarta, hai, nah, ini apa? Awalnya saya ini ada sinema wal, my sinema wal warga. Ada lah, gauri, ada air punya lagi, guys. Apa asal saya ini kau tiga kilometer gurdei sama ini. Dua sih, enam sali kilometer sama gurdei sama ini. Ini apa? Solo trip, konten dah, nah, apa solo trip kelai, konis. Ani ato ati soke sambaro rambo video romaido video kisne kosi sigorni si tobe lati hono kosi sigorni sambaro aina ani sugai tobe lese subscriber nasi nobi nino laina ani subscriber de laikon tobe konoji ke right body musta teni konsa aina wot kisne mati sikun sola ani all on yata wuti lehe konsa te all mazi suka ke kisne kisne sola aina kisne lese malai subscriber gordi nino sola maya gordi nino sola aina awo tobe lagi na subscriber program kisne lawan mati kisne Aja kalau ride jadi itu fast juga lah sih, nah, nah, aja sih alik bistari kita ini sih long tour, apa, alik awari kayak berapa awari itu ya long tour, justru tuh dong normal lah sih, awalnya itu kali pada dekce lah kan, insya nih, kalau bistari jam main kalau yang bersama itu pun bani insya, entah apa masalahnya, mungkin saya pun ada pun insya Allah, karena bawa saya udah nanti ini, bike deh, bike listrik konten ini bike itu apa kata sih insya ini.
त्यो बाइकले चाहिँ कन्टेन नदिए हुन्थ्यो है मनमा, त्यही भएर मनमा त्यस्तो लागिरहेको छ, त्यही भएर बिस्तारै कुदायो मैले 50 50 कुदाइरहेको छु क्या स्पिड क्या, त्योभन्दा माथि त खासै नजाउँ हुँदैन क्या, किनकि बिग्रिहाल्छ यार अनि कन्टेन दिइहाल्छ, अनि मैले फेरि के गर्ने कारण छ लङ रुटमा बाटोमा केही भेट्दैन है, एक दुईवटा पार्ट चाहिँ पुगेर हिँडेको छु मैले, अब यो खाँचै पर्छ त यसलाई होइन, त्यही भएर दामी लागिरहेको छ बिहान बिहानै हिँड्दाखेरि चाहिँ मजा चाहिँ यही छ क्या, आनन्दको शीतल आउँछ होइन, हावा छ आउँछ क्या, आनन्द लाग्छ क्या मलाई यस्तोमा कुदाउनु क्या, तपाईँहरूलाई चाहिँ कस्तोमा सजिलो लाग्छ एकचोटि फेरि कमेन्ट गरिदिनुहोस् त। यसपालि चोलेको खतरा खतरा यो भ्यूहरू देखाउनु पर्ने छ तपाईँहरूलाई होइन, सो गाइज सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने गरिदिइहाल्नुहोस् होइन, हामीसँगै रुम्जो टार जाउँ होला तपाईँहरू, अनि रुम्जो टार जाउँमा 239 किलोमिटर हो गाइज होइन, आज चाहिँ अब लङ टुर भन्ने कि सर्ट टुर भन्ने, लङ टुरै भनौँ न होइन, अब 239 किलोमिटर भएन नि छोटो त होइन नि त, त्यही भएर आज चाहिँ म बिस्तारै जाँदैछु, बिस्तारै पछाडि चाहिँ कहाँ कुद्दा धेरै बिस्तारै कुदाउँछ क्या, अब यहाँ 50 आइपुगेको छैन अनि तर फेरि यो बाइकले पनि कन्टेन्ट दिन्छ हेरेर म पनि बिस्तारै जाउँ भनेर बिस्तारै हिँडेको होइन, अहिलेलाई अन्त बत्तिन्थेँ नपुग्ला भनेर नि, अहिले यो बाइकमा बिग्रेको बिग्रेको गर्छ क्या, यो कुद्ने नकुद्ने गरेर बिग्रिँदा होइन, त्यो अरूहरू क्या त्यो सानसानो पार्ट्सहरू यताउति भइरहेको हुन्छ, तर त्यो पार्ट्सहरू सानसानो भए पनि त्यसले ठुलो काम गर्छ होइन बाइकमा त, अनि हो त्यही त्यस कारणले नै बाइक नकुद्न पनि सक्ने अवस्था आउँछ होइन, बरु त्यसरी अब भ्यालीभित्र चलाउँदै गर्छ होइन, आनन्दले जाने हो भनेर चाहिँ अनि बिस्तारै हाम्रो गाइदिँदैन, मलाई चाहिँ अब यो लाज लाग्छ क्या, त्यही भएर ठुलो स्वरले बोल्न अलिक सक्दिनँ होइन, अब लाज लाग्छ लाज आउँछ, अब के भन्नु अब ठुलो स्वरले बोल्यो भने लाज लाग्छ, अरू मान्छेले छुट्छ कि जस्तो लाग्छ होइन, के हो के हो क्या, म गाह्रो छ मलाई पनि अहिले त्यो स्वरमा चाहिँ होइन, सबै थोक बनाइ सबै थोक जुटाइसकिन्छ, अब डोक्रो ल्यायो सब थोक छ अब होइन, ग्याजेटहरू तर के हेर्नु बोल्न, अब यो मेरो बोली चाहिँ अलिकति ठुलो बनाउनु पर्ने छ, यसलाई कसरी ठुलो बनाउने यसो म टिप्सहरू सिकाइदिनु, यो मान्छेको अगाडि बोल्नै गाह्रो हुन्थ्यो है, लाज लाज लागेर बिस्तारी बोल्छु अनि सबैले के हो सुर त अनि पुरा इयरफोन लगाएर सुन्नुपर्छ त भन्छ क्या सबैले, त्यस्तै त्यस्तै भइरहेको छ मेरो हालत होइन, त्यही भएर मैले चाहिँ अहिले चाहिँ अलिक ठुलो स्वर अलिक ठुलो स्वरले चाहिँ बोल्ने कोसिस गरिरहेको छु, अब हेरौँ कतिसम्म सुन्छ होइन, अब मैले नि अब यो गोप्रो किनेदेखिको यो मेरो फर्स्ट भ्लग हो गाइज होइन, तपाईँहरूलाई यो गोप्रो ओपनिङ यो गोप्रोको ओपनिङ चाहिँ अब सोलो ट्रिप गर्दा जाँदाखेरि चाहिँ खोल्छु भनेर भनेको थिएँ गर्छु भनेर भनेको थिएँ, त्यो भएको कारणले गर्दाखेरि आज मैले चाहिँ तपाईँहरूलाई यो भिडियोहरू देखाउँदैछु होइन, हाम्रो गाउँ लाँदैछु भन्नु सोली लाँदैछु होइन, अर्को लाग्छु तपाईँहरूलाई धेरै रमाइलो रमाइलो भिडियो दिनेछौँ होइन, सबजना मान्छे होइन अब धेर गयो होला गाडीले, त्यो त्यहाँ ट्राफिकले चेकिङ थियो नि त, त्यो भएर मान्छे हिँडेर अनि गाडी यो गाडीको रहेछ यो गाडी यहाँ सायद लगायो होइन, अनि तपाईँ अब यो दसैँको बेला यस्तै भिडियो पनि भिड लान्छ होइन, अनि अब यो कोरोनाको बेला यसो आफ्नो ख्याल पनि राख्नुपर्छ गाइज होइन, सोसियल डिस्टेन्स पनि मेन्टेन पनि गर्नुपर्छ गाइज होइन, अनि यो यत्रो रोड लिएपछि त्यो चाहियो भने नि रोड लिइसकेपछि त त्यो एक्सिडेन्ट हुने चान्सेस एकदम धेरै हुन्छ क्या गाइज होइन, तर हामी नै बुझ्नुपर्छ होइन, हामीलाई पनि बुझेर त्यति प्यासेन्जर धेरै छ भने नजाने हो क्या, बरु होइन एक्सिडेन्ट ढिलो अर्को गाडीमा जाने अथवा भोलि जाने होइन, त्यो छिटो जान्छु भनेर अब त्यसरी दुःख दुःख दुःखै पाएन, यदि एक्सिडेन्ट भएर के भइहाल्यो भने हामी त अब एउटा सानो मिस्टेकले गर्दाखेरि तपाईँहरूको ज्यान समेत जान्छ कहिलेन, त्यो कारण गर्दाखेरि तपाईँहरू चाहिँ यसो अलिक बुझेर हिँडिदिनु होला होइन, बुझाती हिँड्नु होला एउटा राम्रो भनौँ न उदाहरण मानव बनिदिनुहोस् होला हजुरहरू होइन, अनि चाहिँ अब म पनि त्यही भएर कोसिस गर्दैछु क्या बिस्तारै हिँड्ने पुरा आनन्दले जाने क्या भनेर, अनि 50 नभन्नु बाइकको अब त्यसरी जाने बरु होइन, अरू बेला यसो 4 लगभगमा पुग्थ्यो भने अब चाहिँ बुढा 8 लाग्यो त्यहाँ मतलब छैन भनेर बरु बिस्तारै बिस्तारै जाने क्या, त्यही भएर आज बिस्तारीलाई पनि आजहरू बिस्तारीसँग त्यही भएर हिँडेको क्या, दाइले पनि बिस्तारै कुदाउनुहुन्छ होइन, अहिले मैले यत्रो बिस्तारी कुदाउँदाखेरि पनि दाइ अझै पछाडि हुनुहुन्छ क्या, भने चाहिँ कति बिस्तारी कुदाउनुहुन्छ दाइले तपाईँहरू पनि कुद्नु सक्नुहुन्छ है, आफ्नो बेसी आइपुगेँ म चाहिँ होइन, अब तपाईँहरू हेर्दै जानुहोस् कता कता कुदिन्छ कुन कुन ठाउँ त्यही जाने गन जान्छ होइन, रुम्सर भन्ने ठाउँ बबाल छ क्या राइडको लागि क्या, अफ रोड राइडहरू हेर्दा त
कस्तो दामी ठाउँ छ है हिन्दीमा, त्यही भएर तपाईँहरूलाई त्यहाँ देखाउने छौँ होइन बाटो तपाईँहरूलाई ठ्याक ठ्याक ठाउँ भन्दै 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 लिएर जान्छु तपाईँहरूलाई पनि होइन नयाँ मान्छेहरू सेरुन्जुराभन्दा अरू ठाउँबाट हेर्दै हुन्छ भने तपाईँहरूलाई होइन अब हिन्दुराको मान्छेहरू सबैलाई थाहा छँदैछ हिन्दुराको मान्छेहरू त अब भनिदिएको भएन तर अरूहरूलाई जस्तै अब नयाँ अब भन्छ नि त नयाँ नयाँ ठाउँ घुम्न खोज्ने अब मोटल भवरहरू भयो होइन अब जस्तै अब मोटल भवर नभए पनि अब घुम्न खोज्ने ठाउँ नयाँ नयाँ राम्रो ठाउँ घुम्न खोज्ने मान्छेहरूलाई मैले रिमजुटा देखाउनु सकेको छैन तपाईँहरूलाई म अब रिमजुटा ठाउँमा लाँदैछु आज अनि यो भिडियो लगाउनुहुन्छ अनि हेरिदिनुमा हेरिदिनु होला कहाँसम्म कहाँ छ है रिमजुटा भनेको अरूमा जिल्ला कहाँ रहेछ भनेर तपाईँ यो भिडियो अलिक ठाउँ हेऱ्यो भने तपाईँहरूलाई थाहा हुन्छ अनि तपाईँहरू रिमजुटा घुमाउनु सक्नुहुन्छ रिमजुटामा एकदम गुरुङ बस्ती एकदम धेरै छ बाक्लो छ गुरुङ मात्र प्रायः रिमजुटामा होइन खोलाको तिरैतिर जानुपर्छ होइन अब त्यहाँ भोक लागिरहेको छ खाजा खानु पऱ्यो भनेको बिस्तारै कहिले आउनुहुन्न यति बिस्तारै हुन्छ आइपुग्नुहुन्न अहिले कसरी हुने भने त ठिकै छाडेर छ हामी चाहिँ मङ्गलबार आइपुग्यौँ होइन यसलाई चाहिँ यो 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 ठाउँलाई चाहिँ अब लगभग मङ्गलबार आइपुग्नु लागेको कारणले गर्दा मैले मङ्गलबार आइपुग्यो भने योभन्दा एक किलोमिटर पर्दिन चाहिँ मङ्गलटार भन्ने ठाउँ छ होइन अनि अब मङ्गलटार हुँदै हामी सिन्धुली अब यो पनि सिन्धुली त सिन्धुली नै होला होइन काभ्रे सिन्धुली होइन यो सिन्धुली नै होला काभ्रे त काभ्रे छ अब क्रिकेटको पालो अब अनलाइन थुप्रो तर अलिक टाइम लाग्छ मलाई चाहिँ अहिले बिस्तारै कुदाउँछु नि त होइन अब त्यसमा नि कुदाउने भन्दा हिँड्नु त यहाँबाट आधी घन्टा घन्टा कति हो होइन त्यो भन्दा चाहिँ लाग्दैन होला सायद काठमाडौँबाट दुई घन्टा आइ दुई घन्टा डेढ घन्टा लगभग आइपुग्छ तर यहाँबाट चाहिँ कति हो के हो मलाई पनि थाहा भएन त्यसरी अन्दाज गर्न जाँदैन होइन मेरो यहाँ बाइकको चेनमा मोबिल हाल्नुपर्ने छ क्या त्यो क्याब ड्राइभ भइसकेको छ अस्ति पोखराबाट आउँदाखेरि चुटेको त्यही त्यही थियो त्यो चेन हो त्यो चेन चुटेको चेन हो त्यो अरू त्यही थियो चेन लगालेर चेन चेन पुगेको छैन भनेर मैले त्यो चेन उयो गरेको हेरौँ कतिसम्म सात दिन छ होइन सायद त्यसलाई सात दिन चाहिँ म एकदम बिस्तारै राइड हान्दा चाहिँ त्यही भएर क्या मेरो बोली पनि बिस्तारै भएको होला होइन कानमा टक्रक्क फोन राखेर सुन्नुपर्ने बेला भएको होला ल तपाईँहरू त्यति भएर पनि गरिदिनुहोस् होइन अब चाहिँ गाइसलाई म ठुलो चोरले बोल्ने कोसिस चाहिँ गरिरहेको छु होइन तर के गर्नु भन्दा बोल्दा बोल्दै बोल्दा बोल्दै सानो चोरले छिन्छ होइन अब चाहिँ ठुलै ठुलो चोरले बोल्नेवाला छु होइन कहाँ के गरिदिन्छु कसो गरिदिन्छु तपाईँहरू सबैलाई म मेरो अब प्रत्येक दिनको ब्लग हाल्ने छु होइन अब चाहिँ दिनै पछि ब्लग जस्तो दिनै पछि जस्तो हाल्छु म ब्लगहरू होइन तपाईँहरूले हेर्न नसक्नु होला अब कतिको गाइस कता हेर तलबाट हिमालयबाट म त तलैबाट हेरेँ हिलबाट एकदम के होइन त भनिहाल्यो भने लड्यो भने अनि तनाव हुन्छ अरे क्या त्यस्तो घटना त लड्छ त्यस्तो घटना पनि लड्नु थाल्यो अँ के भयो त ठुलो सबले बोल्न खोजिदिन्छु गाइस म पनि होइन तपाईँहरूको साथ सहयोगले सपोर्टले गर्दाखेरि म अहिले त्यतिको त्यतिको बोल्ने भइसकेको छैन योभन्दा अझै ठुल्ठुलो सोले बोल्नु बनाइदिनुहोस् होला सबैजनाले सपोर्ट गरेर ओ फिस कुदेको होला ए ए ए ए ए कस्तो होला होइन कस्तो मलाई बोल्दै आउँछ या यस्तो गाडी चाहिँ लाङ्गुरमा यस्तै हुन्छ क्या अब सानो गाडीलाई ठुलो गाडीले बेच्ने हुन्छ होइन म चाहिँ अब यस्तो क्या मजा हालिदिइराखेको क्या त्यो भवाल छ भवाल लाग्छ यार यो ठाउँ पनि मलाई त्यहाँ दामी छ त्यस मनपर्छ होइन तपाईँलाई कस्तो लागेछ कमेन्ट डाउन भयो है गाइस गाडी नदी गाडी पनि नदी के भएछ गाडी ठोकियो
के दाइ हान्देको हो कि दाइ हानेर म त भन्छु यार पुला दिगर जस्तो बाटो यस्तो गरेर हुँदैन हजुर हो नि दाइ हजुर सही हो दाइ सही हो दाइ दाइ हान्दैन के दाइ अब सानो बाटो छ सानो बाटोमा हैन अरुटा गर्दा हेरि पनि Pani pori kalau tau nih nasi kalau sih. Rata ini matang sih baik sih bisa aja sih matang sih. Karena apa ada lo masih rasa pan. Last pan bisa di Indonesia. Aile sih itu, nebal suka ibu nya lagi, bawal lagi sih itu tidak kita, karena corak corak milih macam tu, tanah itu ni apa telinga apa ibu telinga mana apa apa, time lagi, ambil kau mah dusta kau, kau ambil kau mah ni istiqsa, kalau lagi dia mesti ni ambil kau ni, kalau next block mah ambil kau pergi dia mesti nak kau lagi, ani istiqsa hari tu block mah semua. Ramailo ini sendal dosa juga lah, ini jenis tu, ni awal pasti lagi sekali. Ni ada pasti time kita YouTube kan, setelah ada film shooting macam ni, ada, mana dia istana ni pasal ni, mana dia terbawa ni. Nepal mana lagi? Kostum boleh sih. Kalau ada pilih sih, mana pilih sih? Istana saja.
time, bye. Tidak
धन्यवाद। सातमाटी डाँडा भनेको चाहिँ यही हो हैन। यो चाहिँ खुरकोट भन्दा लगभग 9-10 किलोमिटर अलिकति टाढा होला। आफ्नो कति छ हैन एक्ज्याक्ट मलाई थाहा भएन। खुरकोट भन्दा अलिकति टाढा होला हैन। त्यहाँ कति फिल्महरू सुटिङ गर्दो रहेछ, फिल्महरू अब म्युजिक भिडियोहरू हैन सबै। उपबाट चाहिँ खुसी होइन, सब डाँडा पुरै रातो क्या, हेर्नु झार पनि नउम्रिने रातोमा। यो हिउँदोमा त डेन्जर बैराग लाग्दो हुन्छ यार डाँडा। यस्तै छ होइन, ट्राफिकले चाहिँ यहाँ बाटोमा पिसले चाहिँ राख्यो भने बाटोमा बाइक राख्यो भने ल हेरौँ है कोसी। हाम्रो गाउँतिर जाँदाखेरि यस्तो कोसी गर्छ के कोसी भन्नु, समुद्र होइन, समुद्र है, नेपालको समुद्र गाइस खतरा रहेछ। समुद्र ठुलो पढा रहेछ, यसको नाम चाहिँ दुध कोसी है गाइस। ए के अरे सुन कोसी है, कहाँ दुध कोसी अरे, सुन कोसी भनेको त चाहिँ अब खुर्कुट आइपुगेँ है, टक्क खुर्कुट आइपुगेँ। अब खाना खाने होइन, झट्ट खाना खाएर पर्खिने जस्तोलाई, अनि खाना खाएर पर्खेर 10 मिनट पर्खिँदा नि आएँ, खाना आइसकेपछि 10 मिनट पर्खिँदा नि आएन भने चाहिँ म चल्दै भाइ एक्लै, अनि एक केजी म घरमै पुगिदिन्छ। त्यहाँ चाहिँ दाजुलाई पर्खिँदैन भयो, मेरो बिजो हुन्छ पर्दैन दाइ, पर्दैन पर्दैन। के हो ए टु किचन रहेछ है, यहाँ चाहिँ यहाँ खुर्कुट पार रहेछ। यता हाम्रो रुपेश दाई, यता रुपेश दाई, रुपेश दाई स्क्वायर होइन, यता हाम्रो रुपेश दाई दाल दाई, यता हाम्रो गुरुङ दाई होइन, दुईजना हामी तिनजना चाहिँ आज खुर्कुट सामानको यात्रा है दाइ। हामी दुईजना चाहिँ दुईजनाको, यता रुपेश गुरुङ दाईसँग चाहिँ रुम्जाटार सामानको 2 घन्टा पुगेको दाइ यता हो होइन, यता यता दाइ जाउँ है दाइ। हुन्छ ल त गाइस, अब हामी यहाँ बसिङ नलाइ पुरा भात दबायोहरू दिई थाहा। लाग्यौँ ल
आइपुग्यो खुकुरमै छ यार त्यही छ हौ हालत गाइस है अब बिस्तारी चलाउने त भनेको तर एकदम धेरै बिस्तारी भयो सोचेको भन्दा पनि धेरै बिस्तारी भयो क्या आज आजको यात्रा होइन केही छैन भए पनि हाम्रो बर्दिवास 75 किलोमिटर रहेछ सिन्धुली 38 किलोमिटर रहेछ तर खै सिन्धुली यसलाई नै सिन्धुली भन्छ जस्तो लागेको थियो 38 ल्याएको सिन्धुली त्यही भने सिन्धुली त फुर्कोट भयो सिन्धुली फुर्कोट कि झ्याप भएको बेलामा लेखेँ क्या त्यहाँ राइटबाट चाहिँ सिन्धुली जाने यताबाट चाहिँ अखलढुङ्गा जाने होइन के अरे सिन्धुली जाने अरे उता क्या बर्दिवास जाने त्यो राइटबाट होइन यताबाट चाहिँ अखलढुङ्गा जाने त्यो पूर्वबाट बाटो छुट्टिन्छ पूर्व र यो पनि पूर्वै हो नभए पनि अब भनौँ न पूर्व मेन पूर्व र अब अखलढुङ्गाको बाटो चाहिँ त्यहाँबाट छुट्टिन्छ होइन अनि हामी चाहिँ अब अखलढुङ्गातिर लाग्यौँ होइन रुपेश दाई पनि पछाडि आउँदै हुनुहुन्छ हामी यहाँ बसेर चाहिँ त्यहाँ एकछिन थकाइ मारौँ भनेर भने अब त्यहाँ पर एकदम होटलमा उयो रहेछ नि त होटलमा प्याक रहेछ त्यही भएर हामी चाहिँ थकाइ मार्न बस्दैछौँ होइन ल एकछिनपछि भेटौँ ल गाइस पढेर लगाइसकेपछि होइन रुपेश दाई चाहिँ यहाँ अब चिसो खाएर जानुभयो रुपेश दाललाई चाहिँ उता बर्दिवास हामी चाहिँ यता हलमातिर लागेको गाइस मेरो भोइस चाहिँ अब कस्तो आएको छ तपाईँहरूले नि कमेन्ट गरिदिनु होला होइन कस्तो आएको छ भने कत्रो आएको छ ठुलो सानो होइन मलाई खासै त्यो आइडिया भएन क्या त्यही भएर गाह्रो भयो भोइस अलिक राम्रोसँग भनौँ न दिन सकेन सो सरी गाइस होइन अब फेरि राम्रो गर्ने कोसिस गर्दैछु म पनि होइन भोलिको मेरो गोप्रो हिरो 10 किनिसके पछाडिको यो पहिलो भ्लग हो गाइस होइन तपाईँको अब राम्रो राम्रो ठाउँहरू घुमेर तपाईँहरूलाई पनि घुमाउने छ होइन भिडियो हजुरहरूलाई चाहिँ हेर्दै गर्नु होला होइन अन्तिमसम्म हेरेर साथ दिनु होला होइन यसो मन परेमा लाइक गरिदिनुहोस् होला सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनु होला होइन गरिदिनुहोस् अनि नेक्स्ट हाम्रो यस्तो हाम्रो पनि अलिक राम्रोसँग भनौँ न विकास हुन्छ यसरी होइन हरेक थोक फेरिन्छ तर विकास भन्ने चिज कहिले पनि अब फेरि विकास भन्दै नि छोडिन्छ विनाश हुन्छ क्या विनाश विकास गर्नुपर्ने ठाउँमा विनाश गर्छ क्या मान्छे आएर छ नेपालमा आएर होइन यता उति सिस्टम भइदिनु छैन होइन हरेक कुरोहरू त्यो छैन अब हामी पनि यस्तैसम्म होइन हामी नै उस्तो पहिला भन्नुभन्दा पहिला आफू नै उस्तो भन्नुपर्छ अरे भन्छ होइन त्यो हामी नै उस्तो रहेछ बताइरहेको छ गाइस होइन तपाईँहरूलाई कस्तो लाग्यो अहिले यो हामी चाहिँ सुली भन्सार आइपुगिसकेको गाइस होइन अनि यदि यो भिडियो मन पऱ्यो कि मन परेन एकचोटि कमेन्ट गरिदिनुहोस् है गोप्रोको बाटो कम कम छ होइन म ठ्याक ठ्याक ठाउँ ठाउँको अब म तपाईँहरूलाई ठाउँको क्लिपहरू खिचिदिन्छु होइन यदि हुन्छ त आउन चाहनुहुन्छ भने यता रुपेश गाईले चाहिँ कुरा दिँदैछ यस्तो दिँदैछ यस्तो अरे हवा लाग्यो यस्तो अरे यस्तो अरे गाह्रो छ भन्दै हुनुहुन्छ क्या यो बाटो दामी छ अरे क्या बाइकले भन्नुभयो मैले खिचिरहेको छु होइन तपाईँहरूलाई देखाइरहेको छु मैले दामी लाग्यो दामी लाग्यो दामी यो बाटो पहिला होइन यस्तो रातो माटो थियो यस्तो गाह्रो बाटो थियो नि यो ठाडो उकालो थियो क्या यहाँनिर अनि फेरि यहाँनिर चाहिँ बिग्रेको थियो क्या यो उकालोमा चाहिँ बिग्रेको थियो गाडीहरूले त्यो फोर विलले तान्ने अर्को त्यो सुमोहरू क्या त्यो ट्युबवेल भन्नेहरू त बिचरा ढगाल्नु पर्थ्यो प्यासेन्जर झरेर यो बाटोमा अलिअलि पानी पऱ्यो भने त झन् सम्झिनु मात्र यो कला चढ्छ भनेर त्यस्तो बाटोतिर अहिले धेरै राम्रो भइसकेको छ विकासमा भएको होइन ठाउँ ठाउँमा भएको र हाम्रो मिटरमा पनि अहिले त बब्बा डेभलप भएको छ एकदम अब पहिला हेरेर अब यतिको डेभलप भने मेरो लागि चाहिँ एकदम धेरै भएको जस्तो लागिरहेको थियो किनकि अब हाम्रो पालोमा तपाईँहरूलाई भन्दैछु म होइन हाम्रो पालोमा चाहिँ मिटरमा गाडी चल्दैन क्या बाटै थिएन अनि बाटो भए पो चल्दैन अनि अलिक पछि पछि गएर हामी
Guys, abo orko vlog mah begun, betum lah, na. Oil lah, cie. Itu nih pisah.